ठिक छ मेरो स्क्रिन आइरहेछ ब्रो। ल हामी हिजोकैबाट सुरु गरौँ है त। अब चाहिँ हिजो हामीले हेर्न बाँकी रहेको टपिक CSS है। CSS को टाइप्सहरु है त त्यहाँबाट जाम है। टाइप्स अफ CSS हिजो भनेको थिएँ मैले। एउटा हुन्छ इन्टरनल CSS, अर्को हुन्छ एक्सटर्नल CSS, अनि सबभन्दा अगाडि इनलाइन CSS हुन्छ है। अब यहाँनेरि सबैको मिनिङ यही नामले नै छुट्याइदा छ कि। इनलाइन भनेको त्यही लाइनमा लेख्दिने CSS, त्यही एलिमेन्ट भित्र लेख्दिने CSS। इन्टरनल भनेको त्यही पेज भित्र लेख्ने CSS। एक्सटर्नल भनेको छुट्टै पेज भएको CSS, छुट्टै फाइल भएको CSS है। अब फर्स्ट देखि हेर्दै जाउँ, योबाट नै हेर्दै जाउँ, अनि त्यसपछि यसको लिमिटेसन थाहा हुन्छ, त्यसपछि यो किन युज गर्ने भन्ने थाहा हुन्छ, त्यसपछि यसको लिमिटेसन पनि थाहा भइसकेपछि यो चाहिँ किन युज गर्ने भन्ने थाहा हुन्छ है। तर हामीले युज गर्ने भनेको चाहिँ एक्सटर्नल CSS हो। ल फर्स्टदेखि हेर्दै जाउँ है। मैले एउटा यहाँ बोइलर प्लेट निकाले यसरी। अब यहाँ मैले एउटा प्याराग्राफ ट्याग लिएँ है। यसमा समथिङ लोरेम टेक्स्ट हाल्दिउँ। यो भने डमी टेक्स्ट हो। यसलाई लाइभ गएर हेरौँ है त। ल आयो। अब यसमा एउटा CSS हालेर हेरौँ ल। यसमा हिजो भने जस्तै स्टाइल भन्ने एउटा एट्रिब्युट छ। स्टाइलमा कलर चाहिँ मानौ हामीले रेड भन्ने दियौँ है त। रेड भन्ने दियौँ भनेपछि यो चाहिँ हाम्रो रेड कलरमा आउँछ है। त्यसरी रेड कलरमा आयो। यसलाई के भनिन्छ हामीले इनलाइन CSS है। किनभने यो यही लाइन भित्रै लेखेको छ नि यो CSS, त्यही भएर यसलाई इनलाइन CSS भन्छ है। अब जस्तै यसमा अरु पनि थप्न सकिन्छ। जस्तै फन्ट साइज मानौ यसको हामीले 20 px राखेर ठुलो बनाउनु पर्यो भने हामीले यहाँ गएर यसको फन्ट साइज ठुलो बनाइदियौँ। अब अझै यसको केही अरु प्रपर्टी पनि गर्न सकिन्छ। यसै गरी अरु CSS पनि लेख्न सकिन्छ है। तर यहाँनिर यसरी लेख्दा यही भित्र लेख्दा त अलि डिबग गर्न नि झ्याउ भयो। के एरर आइदिहाल्यो भने के अनि यो अलिकति राम्रो पनि देखेन के त्यति धेरै। किनभने अब सबैलाई यस्तै गरी नै स्टाइल गरिराख्नु पर्यो। तपाईको एउटा मात्रै प्याराग्राफ ट्याग त हुन्न होला, धेरैवटा प्याराग्राफ ट्याग हुन्छ। त्यसलाई छुट्टै गरी यस्तै गरी गरिराख्नु पर्यो भने दिक्क हुन्छ। त्यो गर्न सकिदैन भने है। सके पनि धेरै नै टाइम कन्ज्युमिङ हुन्छ है त। यो भने इनलाइन CSS हो। त्यही भएर इनलाइन CSS लाई रिप्लेस गर्ने कसले त भन्दाखेरि इन्टरनल CSS ले। अब इन्टरनल CSS भने के हो त हेरौँ। तपाईले हेडमा राख्दा नि भयो, बडी भित्र राख्दा नि भयो। एउटा स्टाइल भन्ने ट्याग हुन्छ। HTML को ट्याग जस्तै स्टाइल भन्ने यो ट्याग हो। यहाँ गएर तपाईले अब यो के को लागि तपाईले गर्नुपर्ने हो त। यो प्याराग्राफ ट्यागलाई तपाईले CSS लेख्नु पर्ने हो नि। त्यही भएर यहाँनेरि गएर p भनेर लेख्ने। अनि CSS कसरी लेख्न सिकाएको छ यसरी। यहाँनेरि पहिला सुरु के आउँछ भन्दा प्रोपर्टी आउँछ। प्रोपर्टी भने सपोज ल कलरले कलर। अब यहाँ रेड भनेर आएपछि यहाँनेरि रेड कलरमा आयो। अब ग्रीन भनौँ रे सपोज। ग्रीन भनेपछि यहाँनेरि यसरी ग्रीन कलरमा आयो है त। अब
अब यस्तो पनि यो पी मात्रै हुँदैन, धेरैवटा यहाँ डिभ सेक्सन यताउता टन्नै हुन्छ नि त। टन्नै भएपछि यही एउटै पेजमा यहाँ मुनिसम्म कहाँसम्म पुग्छ सिएसएस त। यो त अहिले हामीले स्टार्टिङ मात्रै गरे हो, वेबसाइटै बनाउँदाखेरि त सिएसएस धेरै लेख्नुपर्ने हुन्छ। त्यही भएर यो यसरी यहाँनिर लेख्दा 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 अलिकति झ्याउ झन्झट हुने भएर चाहिँ हामीले छुट्टै एउटा सिएसएस को लागि पेज बनाउँछौँ। त्यसलाई चाहिँ भनिन्छ एक्सटर्नल सिएसएस है त। एक्सटर्नल सिएसएस लाई चाहिँ यहाँनिर यहाँ गएर नयाँ फाइल बनाउने। यहाँ प्रायः जस्तो चाहिँ हामीले स्टाइलर सिएसएस नै भनेर बनाउँछौँ, तर नाम जे राख्दा नि भयो। तर एक्सटेन्सन चाहिँ यहाँनिर एचटीएमएल पेज भयो .html हुनु पर्यो, सी भयो .c, पाइथन भयो .py भने जस्तै सिएसएस को एक्सटेन्सन चाहिँ .css हुन्छ है त। अब जाउँ सिएसएस मा। ल अब त्यसपछि यहाँनिर हामीले के को गर्नु पर्यो र भन्दाखेरि यहाँ यही पीकै चाहिँ सिएसएस लेख्नु पर्यो रे। यहाँ पी को सिएसएस लेख्नु पर्यो। पी को सिएसएस लेख्नु परेपछि यहाँनिर कलर लेख्यौं। त्यसपछि यहाँ ब्लू रहेछ ल ब्लू। खोइ त हाम्रो कलर चेन्ज भएन नि, किन त चेन्जै भएन कलर? किन भएन त भन्दाखेरि यो सिएसएस फाइल यहाँ छ भनेर यो index.html फाइललाई कसरी थाहा नै हुँदैन नि हैन। त्यही भएर यहाँनिर एउटा लिंक भन्ने हुन्छ, लिंक गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ के यो दुईटा बीचको लिंक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले सिम्पली लिंक लेख्दाखेरि यहाँ सीएसएस भनेर आउँछ, सिधै यहाँ थिच्दा नि भयो, अथवा यो लिंक तपाईले लेख्दा नि भयो है त। यहाँ यतिकै style.css भनेर आउँछ। अब तपाईलाई यहाँनिर लेखा छैन भने सिधै आफ्नो फाइलको नाम के छ त्यही लेख्ने। style.css भनेपछि style.css लेख्ने। अब जस्तै यहाँनिर तपाईको अर्कै नाम छ यो फाइलको भने यहाँनिर अर्कै नाम लेख्ने है त। अब यो दुईटा फाइलहरु लिंक भयो। लिंक भइसकेपछि अब चाहिँ हाम्रो काम गर्छ। ब्लू कलरमा आयो ठ्याक्क। के भने चाहिँ हाम्रो एक्सटर्नल सीएसएस भयो है त। इनलाइन हेर्यो अनि त्यसपछि इनलाइन, त्यसपछि इन्टरनल हेर्यो, इन्टरनलमा स्टाइल ट्याग युज गरेर त्यहाँ भित्र गर्यो। त्यसपछि एक्सटर्नल सीएसएस भनेको छुट्टै फाइल बनाएर नै गर्ने हो, त्यो पनि गरियो है त। अब त्यसपछि आजको कन्टेन्टहरु हेरौं है। ल सीएसएस कसरी लेख्ने त? सीएसएस कसरी लेख्ने भन्दाखेरि पहिला सुरु सेलेक्टर राख्ने। सेलेक्टरलाई दुईटा कर्ली ब्रेसेसले बान्दिने, त्यो भित्र चाहिँ प्रोपर्टी के हो भ्यालु के हो लेख्ने। फेरि यहाँ मैले एउटा मात्रै लेखेँ भनेर केही पनि हुँदैन, यहाँनिर जतिवटा तपाईले प्रोपर्टी भ्यालु दिन नि मिल्छ। अनि यो सेलेक्टर भने के हो हेरौँ है त। सेलेक्टर भनेको नामबाट नै थाहा हुन्छ। सेलेक्टर भनेको चाहिँ एचटीएमएल को कुनै एलिमेन्ट ट्यागलाई चाहिँ सेलेक्ट गर्ने के फाइन्ड गर्ने खोज्ने ठ्याक्क। अब जस्तै तपाईको पी भन्ने एलिमेन्ट छ भनेपछि त्यहाँनिर तपाईले पी भनेर सेलेक्ट गर्नु पर्यो। सीएसएस लेख्दाखेरि केलाई गरे हो त? पी लाई गरे हो नि, केलाई गरे हो? डिभ लाई गरे हो नि। त्यही भएर त्यसलाई चाहिँ सेलेक्टर भनिन्छ है त। सेलेक्ट कुनै पर्टिकुलर ट्याग अथवा एलिमेन्टलाई सेलेक्ट गर्ने भएर चाहिँ यसलाई सेलेक्टर भनिन्छ है। अब सेलेक्टर कस्तो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा आयो है। यहाँ चाहिँ म पहिला सुरु कोड गर्छु अनि त्यसपछि कोड गरिसकेपछि यो देखाउँदाखेरि एकदमै बुझिन्छ पनि। ल अब त्यसपछि यहाँनिर यस्तो पी भन्ने ट्याग हाम्रो मानौं धेरैवटा छ। पी भन्ने ट्याग चाहिँ धेरैवटा छ है। ल पी भन्ने ट्याग धेरैवटा छ, कलर ब्लू भयो। ल अब त्यसपछि यहाँ गयौं, पी भन्ने ट्याग धेरैवटा आयो, कलर ब्लूमा आयो है। तर सबै कलर हामीलाई ब्लूमै चाहिन्छ भन्ने नि छैन। कुनै बेला अर्कै कलर चाहिन्छ, कुनै बेला कुन चाहिन सक्छ, कुनै बेला कुन चाहिन सक्छ। हो यस्तोमा त प्रब्लम भयो हामीलाई। हामीले त यहाँनिर सिधै पी भनेर यहाँनिर सेलेक्टर लगाइदिन्छौँ। पी भनेपछि त यसले त सबै पी बुझ्ने हो नि त। यहाँनिर जतिवटा पी छ त्यतिवटै पी बुझ्ने भयो। त्यस्तो भएपछि अलिकति प्रब्लम भयो है त। अब त्यस्तो भएपछि चाहिँ हामीले अर्को के युज गर्न त सक्छौं त भन्दाखेरि आईडी भन्ने सेलेक्टर हुन्छ है। आईडी भन्ने सेलेक्टर हुन्छ। आईडी भन्ने सेलेक्टर हुन्छ। यहाँनिर चाहिँ आईडी चाहिँ यहाँनिर म मानौं p1 भनेर राखिदिन्छु। ल p1 भनेर राखिदिन्छु। अनि यहाँनिर पनि आईडी लाई डिनोट चाहिँ केले गरिन्छ भन्दाखेरि यहाँनिर हेरौँ है त। आईडी लाई चाहिँ ह्याशट्यागले, अघि जस्तै एलिमेन्टहरुलाई चाहिँ केही नगरिकन एलिमेन्टको नाम लेख्दै थियौ नि, तर आईडी लाई चाहिँ ह्याशट्याग युज गर्नु पर्यो है त। आईडी सेलेक्टर युज गर्नु अगाडि ह्याशट्याग युज गर्नु पर्यो यहाँनिर है। ह्याशट्याग हामीले p1 भनेर राखेछौं है। अब p1 को कलर छुट्टै हुन्छ, अरुको कलर छुट्टै हुन्छ। p1 को छुट्टै भयो, अरुको छुट्टै भयो। अब मानौं हामीलाई यो यसको नि कलर ब्लू बनाउनु छ रे। मानौं आईडी p1 नै लेखिदिउँ है त, के हुन्छ जस्तो लाग्यो। यहाँनिर पनि आयो। तर जहिले पनि आईडी चाहिँ एउटामा मात्रै राख्नु, किनभने आईडी भने युनिक कुरा हो।
यसको सट्टा हामीले क्लास युज गर्न सक्छौं सबैमा राख्ने भए क्लास युज गर्न सक्छौं आईडी चाहिँ प्राय एउटैमा नै युज हुन्छ एउटा कुरालाई डिफाइन गर्न मात्रै युज हुन्छ त्यही भएर आईडी प्राय जस्तो एउटामा मात्रै युज गरौँ है त अब त्यसपछि हामीलाई के चाहियो रे भन्दाखेरि यो दुईटा यो चारवटै छ नि यो चारवटैको चाहिँ छुट्टै छुट्टै कलर चाहियो रे त्यसको लागि चाहिँ के सेलेक्टर युज गर्ने त के सेलेक्टर युज गर्ने भन्दाखेरि यहाँनेरि क्लास भन्ने छ क्लास सेलेक्टर भन्ने छ क्लास चाहिँ हेर्नु जति एउटामा युज गर्न नि पाइयो एउटा क्लास बनाएर जति एउटामा युज गर्न नि पाइयो ल मानौ हामीले यहाँनेरि क्लास चाहिँ डटले डिनोट गरिन्छ है क्लासलाई चाहिँ डटले अघि जस्तै ह्याशट्याग चाहिँ आईडी मा युज हुन्थ्यो नि क्लासमा चाहिँ डट युज हुन्छ है डट p1 भन्ने क्लास छ अनि तपाईलाई यहाँनेरि के भनेको छ भनेपछि कलर ब्लू भनेको छ हामीलाई कलर कुनमा ब्लू चाहियो ल मानौ यसमा ब्लू चाहियो अरे भनेपछि यसमा क्लास p1 भनि राख्दियौ अनि यसमा नि चाहियो अरे ब्लू क्लास p1 भनेर राख्दियौ ल अब यसमा ब्लू आउँछ है त फर्स्टको र लास्टमा आयो किनभने हामीले त्यसमा त्यो क्लास युज गरेका छौं अनि त्यो p1 भन्ने क्लास भित्र यसको सीएसएस प्रोपर्टी डिफाइन भएको छ है त अब तपाईलाई यसको र यसको पनि एउटा छुट्टै कलर गर्न मन लाग्यो रे सपोज ल ग्रीन गर्न मन लाग्यो रे भनेपछि यहाँनेरि पहिला क्लास भनेर लेख्दियौ यसको चाहिँ मानौ p2 रे ल p2 अनि त्यसपछि यसले पनि त्यही क्लास युज गर्छ किनभने यसलाई पनि त्यही कलर चाहिएको छ है त p2 ल भनेपछि यहाँनेरि गएर हामीले डट p2 भनेर लेख्न सक्छौं p2 मा कलर चाहिँ हामीलाई ग्रीन चाहियो रे सपोज भनेपछि ब्लू यहाँ आयो ग्रीन यहाँ आयो है त क्लास जहिले पनि युज हुन्छ जतिखेर नि युज हुन्छ हामीले युज गरिरहेको हुन्छौं त्यही भएर क्लास र यो आईडीहरुमा चाहिँ अलिकति कन्फ्युज हुनु भएन क्लास भन्ने जहिले नि युज गरिरहन्छौं यो चाहिँ एकदमै चाहिने सेलेक्टर हो प्राय 99% युज हुने सेलेक्टर भने क्लास हो है त क्लासले चाहिँ कुनै एउटा पर्टिकुलर कुरालाई डिफाइन गर्छ त्यो चाहिँ धेरैवटा कुरामा युज गर्न सकिन्छ अवस्थै यहाँ प्याराग्राफमा मात्रै हैन हामीले यहाँनेरि हामीले अरु अवस्थै मैले यहाँ स्प्यान भन्ने पढे होला तपाईले एचटीएमएल पढ्दाखेरि स्प्यान भन्ने ट्याग हुन्छ यहाँनेरि लोरेम राख्दिए भने मैले अब यो स्प्यानलाई पनि मैले क्लास चाहिँ p1 दिए भने p1 को जे प्रोपर्टी छ त्यही प्रोपर्टी चाहिँ यहाँ आएर शो हुन्छ भयो नि p1 मा पनि ब्लू भनेको थियो हामीले यहाँ पनि ब्लू छ ल अब त्यसपछि सेलेक्टरको कुरा आइहाल्यो हैन अब युनिभर्सल सेलेक्टर भन्ने हुन्छ हामीले अहिलेसम्म हेरेको भने एलिमेन्ट सेलेक्टर हेरौं त्यसमा एलिमेन्टको नाम लिएर गरिन्छ जस्तै div भयो सेक्सन भयो p भयो स्प्यान h1 h2 भयो हैन त्यो भनेको एलिमेन्टको नाम भयो अब एलिमेन्टको स्पेसिफिक नाम तोक्ने क्लास हुन्छ एउटा कुनै ल मानौ तपाईलाई सेन्टर भन्ने क्लासमा चाहिँ कलर ब्लू लाउनु छ भनेसी तपाईले सेन्टर भन्ने एउटा क्लास ढुक्क त्यहाँनेरि डिफाइन गर्दियो त्यसपछि जहाँ ब्लू कलर चाहिएको छ त्यही क्लास चाहिँ सेन्टर भनेर राख्दियो त्यसपछि आईडी भन्ने हुन्छ आईडी भने एउटा कुनै युनिक कुराको युनिक प्रोपर्टी लेख्नु छ भनेसी आईडी युज गरौँ है त अब त्यसपछि युनिभर्सल सेलेक्टर भन्ने हुन्छ यो किन युज गर्ने है त ल तपाईले जुनसुकै हरेक सीएसएस फाइल हेर्नु हरेक वेबसाइटको जेको सीएसएस फाइल हेर्नु अगाडि यो लेखेकै हुन्छ है यो स्टार भन्छ यसलाई स्टारमा यो लेखेकै हुन्छ तर कलर ब्लू चाहिँ लेखे हुँदैन म के लेखेको हुन्छ देखाउँछु तर जहिले पनि हामीले अब सीएसएस सिकिसकेपछि चाहिँ हामीले कुनै वेबसाइट अथवा केही बनाउँदाखेरि चाहिँ यो युनिभर्सल सेलेक्टर युज गर्नुपर्छ किन युज गर्नुपर्छ भनेर म ठ्याक्क देखाइदिन्छु ल हेर्नु यहाँनेरि यहाँको साइडमा ग्याप छ यहाँ माथि यत्रो धेरै ग्याप छ हैन यता ग्याप छ यो ग्याप हामीलाई चाहिएन रे यो चाहिँ ब्राउजरले अलरेडी दिइराको ग्याप हो कि यहाँ माथि सेतो यहाँ माथि ग्याप यहाँ ग्याप छ नि हो यो चाहिँ अलरेडी दिइराको ग्याप हो मार्जिन र प्याडिङ भन्छ यसलाई म त्यसमा नि आउँछु तर यो चाहिँ दिइराको अलरेडी ब्राउजरको डिफल्ट यो मार्जिन प्याडिङ हुन्छ है त अब युनिभर्सल सेलेक्टर भने त सबै हो ब्राउजर भरि जे छ त्यसमा त्यो लगाइदे भन्ने कुरो कि युनिभर्सल भनेपछि त सबैमा लाग्छ त्यो त्यसको यो ग्याप हटाउनलाई चाहिँ हामीले जहिले नि के युज गर्छौं भन्दाखेरि जहिले सीएसएस लेख्नु भन्दा अगाडि सबभन्दा टपमा जुनै डेभलपरको पनि हेर्दाखेरि तपाईले यो पाउनुहुन्छ ल एस्ट्रिक मार्जिन 0 प्याडिङ 0 भनेको चाहिँ मार्जिन पनि 0 दे प्याडिङ पनि 0 दे भनेको ग्याप एउटा पनि नदे पहिले सुरु डिफल्ट जुन डिफल्ट ग्याप छ त्यो कुनै पनि नदे हामी आफै दिन्छौं मन लागेमा भनेर भने हो यो युनिभर्सल सेलेक्टर हो के यो हट्यो नि
त्यसले त्यो दिइरहेको ग्याप हट्यो नि। अब हामीलाई चाहियो भने हामीले आफैले राख्न सक्छौँ ग्याप। यसलाई चाहिँ युनिभर्सल सेलेक्टर भन्छ है। यो चाहिँ हामीले अब तपाईँले यो चाहिँ सिएसएस गर्ने भएपछि यो चाहिँ तपाईँले याद गर्नै पर्यो। जतिखेर पनि युज हुन्छ, जतिवटा हामीले अब पछि प्रोजेक्ट गर्दाखेरि नि यो फर्स्टमै त्यतिखेर नबिर्सिनु है त। अब आउँ कमेन्ट। अब प्रोग्रामिङमा जस्तै यसमा सिएसएसमा नि कमेन्ट लेख्न मिल्छ। कमेन्ट चाहिँ अब कसरी भन्दाखेरि अब यहाँनिर तपाईँले अब एउटा मात्रै डेभलपरले काम गर्दैन होला, ठुलो कम्पनीमा धेरैवटा डेभलपर हुन्छ। त्यसमा चाहिँ तपाईँले के प्रपर्टी युज गर्नुभएको छ, किन युज गर्नुभएको छ भनेर त लेख्नु पर्यो। त्यसको लागि यसरी कमेन्ट लेखिन्छ ल। यसमा चाहिँ यो दुईटाको बिचमा जे लेख्दा नि भयो, दिस कलर इज ब्लू भनेर लेखिदिएँ मैले। यो कमेन्ट हो है त। कमेन्टको बारेमा त्यति भनिराख्नु नपर्ला है। अब सबभन्दा अगाडि सिएसएस सिक्नुभन्दा सबभन्दा अगाडि आउने कुरो भनेको हाइट र विड्थ हो। यो भनेको तपाईँहरूलाई थाहा नै छ, धेरै एक्सप्लेन गरिराख्नु पर्दैन। किनभने विड्थ भने त्यो लेन्थ भइहाल्यो, हाइट भनेको त हाइट नै भइहाल्यो है। अब कुनै कुराको विड्थ हाइट तपाईँलाई डिफाइन गरिदिनु छ भनेदेखि तपाईँले त्यसरी यो गरिदिन सक्नुभयो। हामी कोड पनि गर्छौँ यो है त। विड्थ यति, हाइट यति। यो मैले पिक्सेल्स राखेको छु, पिएक्स। तपाईँहरूले 10% 20% यताउता राख्न नि सक्नुहुन्छ है। अब कलरको कुरा गरौँ है त। कलर भनेको प्राय जस्तो हामीले युज गर्ने भनेको आरजिबी युज गर्छौँ, कि त हेक्स कोड कि त एचएसएल आरजिपीए। तर प्राय जस्तो हामीले युज गर्ने भनेको चाहिँ हेक्स कोड हुन्छ है। हेक्स कोडको अगाडि जहिले पनि हाम्रो के अरे ह्यासट्याग युज हुन्छ। ह्यासट्याग पछि त्यो कलर कोड त त्यहाँनिर तपाईँले गुगलमा हेर्दाखेरि पाइहाल्नुहुन्छ, अथवा तपाईँले कुनै कलर प्यालेट जेनेरेटरमा आफ्नो कलर चुज गर्दाखेरि त्यहाँनिर देखि नै हाल्नुहुन्छ। हेक्स कोड चाहिँ त्यसलाई भन्छ है। एफएफएफ भनेको व्हाइट हो, #000 भनेको ब्ल्याक हो। यो चाहिँ सिम्पलहरू भयो। #DDDDD भन्ने पनि हुन्छ, त्यो भने ग्रे हुन्छ। त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै गए अनुसारको आउने चिज हो, यसमा हात्तिनुपर्ने केही छैन। हेक्स भयो। त्यो भने आरजिबी भनेको चाहिँ तपाईँहरूलाई थाहा होला नि, हरेक कलर चाहिँ रेड ग्रिन र ब्लू मिलेर बन्छ भनेर हो। आरजिबी भनेको चाहिँ रेड ग्रिन र ब्लूको मिक्सर हो। यो पनि हामीले अहिले गरेर हेर्छौँ है। अब सिम्पल कलर हामीले डिफाइन गर्दाखेरि यहाँ कलर ब्लू भनेर गर्छौँ, कलरको नाम लिएरै भन्छौँ, ब्लू ग्रिन टर्कोइज यताउता भनेर गर्छौँ है। अब त्यसपछि हेक्स कोड युज गर्दाखेरि यसरी कलर डिफाइन गर्छौँ। यो कलर के कसरी पाउने भन्ने त्यो तपाईँले कलर प्यालेटमा गएर हेर्दा नि भयो। तपाईँलाई कुन कलर चाहिएको छ त्यसको हेक्स कोड तपाईँले जेनेरेट गर्दा नि भयो होइन। अब आरजिबी भने चाहिँ रेड ग्रिन र ब्लूको यहाँनिर मिक्सर हो है त। रेड कलर मैले 0 हालेँ, अनि ग्रिन कलर नि 0 हालेँ, अनि त्यसपछि ब्लू कलर 255 भने चाहिँ म्याक्सिमम हो यसको। 255 सम्म हाल्यो भने चाहिँ यो पनि छैन, यो पनि छैन भनेपछि यो कुनै एउटा कलर जेनेरेट होला है। तर यो यस्तो याद गरिराख्नु पर्ने भन्ने छैन। कलर भनेको आफूले जेनेरेट गर्न मिल्ने चिज हो, त्यो यसमा धेरै त्यस्तो याद गर्नुपर्ने कुरा केही छैन है। अब बोर्डरमा जाउँ है त। बोर्डरमा जाँदाखेरि चाहिँ के छ कुरा भन्दाखेरि हामीले धेरैवटा वेबसाइटहरू हेरिरहेको हुन्छौँ, त्यसमा बोर्डरहरू युज भइरहेको हुन्छ। तपाईँहरूले थाहा होला नहोला, तर बोर्डरहरू धेरै ठाउँमा युज भइरहेको हुन्छ है त। अब सपोज यहीँनिर यो 3 कै बारेमा कुरा गर्ने भने यसको साइड वरपर यो बोर्डरै युज भइरहेको, यसरी यो बोर्डरै युज भइरहेको है त। ल अहिलेको लागि मैले यो मार्जिन यो युनिभर्सल सेलेक्टर हटाइदिएँ है। अब त्यसपछि यो नि हटाइदिएँ। ल अब तपाईँले के गर्नु छ अरे भन्दाखेरि यो पी भन्ने ट्यागको चाहिँ तपाईँलाई के गर्नु छ अरे भन्दाखेरि पी भन्दा नि हामी एउटा डिभिजनै बनाउँ न। पी भन्ने ट्याग छ। ल यतिकै राख्थेँ मैले, यहाँनिर लोरेम भनेर राख्थेँ। ल डिप भन्ने ट्यागमा लोरेम भनेर राख्थेँ मैले। आयो हाम्रो टेक्स्ट आयो है। अब त्यसपछि यसको वरिपरि चाहिँ तपाईँलाई के चाहियो अरे त भन्दाखेरि चाहियो अरे के अरे बोर्डर चाहियो अरे। बोर्डर चाहियो अरे, यो डिपको वरिपरि बोर्डर चाहियो अरे तपाईँलाई है। भनेपछि यहाँनिर हामीले यसमा के सेलेक्टर युज गर्नुपर्छ होला त। मैले न आइडी दिएको छु न क्लास दिएको छु भनेपछि यहाँनिर यो डिप भनेर युज गरिदिँदा हो, किनभने यहाँ एउटा मात्रै छ, अरूलाई जाने त कुरै भएन। भनेपछि मैले इलिमेन्ट सेलेक्टर युज गरेँ, डिप। त्यसपछि एउटा गाँठो खोल्दै त्यसमा प्रोपर्टी लेख्ने,
के त भन्दाखेरि बोर्डर भनेर लेख्ने है, बोर्डर भनेर लेख्ने। अब त्यसपछि बोर्डर कसरी दिने भन्ने कुरा यहाँ हेरौँ ल। पहिला सुरु बोर्डर 1px सोलिड ब्ल्याक भनेर लेखेको छु मैले यहाँनिर है। यहाँनिर 1px भने के रहेछ त हेरौँ। 1px इज बोर्डर विथ भनेको छ। बोर्डरको विथ चाहिँ कति हुनुपर्छ भनेर यो 1px ले डिनोट गरे हो। सोलिड भनेको चाहिँ यसको स्टाइल हो, अहिले म देखाइहाल्छु स्टाइल कस्तो कस्तो हुन्छ भनेर। अनि ब्ल्याक भनेको चाहिँ यो बोर्डरको कलर कुन हुनुपर्छ त भन्ने हो है त। अब त्यसपछि मैले यहाँनिर मानौँ ल मेरो बोर्डरको विथ चाहिँ मलाई कति हुनु पर्यो रे भन्दाखेरि 3px मोटो हुनु पर्यो, त्यसपछि सोलिड हुनु पर्यो, अनि त्यसपछि ल ब्ल्याकै हुनु पर्यो। ब्ल्याकलाई S00 लेख्दै मैले, नत्र ब्ल्याकै लेख्दा नि भयो, ब्ल्याकै लेख्दा नि केही टेन्सन छैन है। ल आयो नि यहाँ हेर्नु त, यहाँ आयो है, ठ्याक्क आयो ल। अब अघि हामीले पढेको एउटा कुरा युज गरौँ, विथ भन्ने पढेको थियौँ हामीले। विथ मानौ यसको 700 पिक्सल रे, हाइट पनि 700 पिक्सल भनौँ न ल। स्क्वायर बन्ने हो 700 भएपछि 700 भयो है। हेर्नु त यहाँ ठ्याक्क 700 भन्दा नि यसलाई घटाइदिउँ न अलिकति 500 रे ल। ल विथ र हाइटको कन्सेप्ट पनि यहाँ क्लियर भयो है त। अब यो बोर्डर भनेको तपाईले यहीँनिरबाट पनि खेलाउन सक्नुहुन्छ क्या यसलाई। यस्तो गर्ने, यसले सेलेक्ट गर्ने। यहाँनिर के लेखेको छ बोर्डर तपाईँलाई चाहियो रे, यहाँनिर बढाउनु पर्यो ल। मानौ भनेको यो यहाँनिर बोर्डरको विथले जनाउँछ के, बुझ्नुभयो नि। अब यहाँनिर मैले 11px लेख्न सकेँ ल। मानौ 11px ले बढाइदियो नि त, त्यो हामीलाई त्यति चाहिएको थियो अरे ल, यति चाहिएको थियो हामीलाई ल, भयो है। अब यो भनेको सोलिड भयो। सोलिड भनेको केही पनि डिजाइन छैन, यो आफै सोलिड खालको कलरमा आउँछ, यो यस्तै भयो है। अब अर्को यसको के छ त भन्दाखेरि सोलिडको सट्टा हामीले यहाँनिर DASSED ड्यास्ड भनेर हुन्छ एउटा, भनेको ड्यास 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 गरेर एउटा ब्र्याकेट बन्छ, एउटा बोर्डर बन्छ। अरू केही चेन्ज गरेको छैन, त्यही बिचको स्टाइल थियो नि। पहिला सुरु हामीले विथ लेख्यौँ, त्यसपछि स्टाइल लेख्यौँ, त्यसपछि यसको कलर लेख्यौँ नि हो। अब त्यसपछि ड्यास्ड पछि एउटा डटेड भन्ने छ, डटेड भन्ने छ है। डटेडमा यो डट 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 भएर आयो है त। अब त्यसपछि एउटा अरू पनि टन्नै छ है, डबल भन्ने, इन्सेट भन्ने सबै हेरौँ न। इन्सेट भन्ने अझ प्रायः तपाईँहरूले देखिरहेको हुन्छ। इन्सेट भनेको चाहिँ यहाँनिर इन्सेट भनेको चाहिँ यहाँ थोरै थोरै यहाँनिर स्याडोहरू देखिरहेछ है, थोरै थोरै। अब त्यसपछि यहाँनिर एउटा डबल भन्ने नै हुन्छ के अरे, यो डबल। डबलले चाहिँ यहाँनिर यसरी डबल लाइन कोरिदिन्छ है, डबल बोर्डर लाइन कोरिदिन्छ ल। बोर्डरको नि कुरा अब क्लियर भयो है त। पहिला सुरु के लेख्नु पर्ने रहेछ भन्ने थाहा भयो। के लेख्नु पर्ने रहेछ पहिला सुरु यसको विथ लेख्नु पर्यो, त्यसपछि तपाईले त्यसपछि चाहिँ यसको स्टाइल लेख्नु पर्यो, त्यसपछि यसको कलर के राख्ने त लेख्नु पर्यो। यसको धेरै प्रपर्टी छ है बोर्डरको, बोर्डर स्टाइल, बोर्डर विथ भन्ने छुट्टै छुट्टै छ, त्यो तपाईले हेर्न नि सक्नुहुन्छ। तर मैले चाहिँ इम्पोर्टेन्ट सिकाएको चाहिँ यो हो, किनभने यो अलिकति सटिक लेख्नलाई छिटो पनि भयो हैन, सबै कुरा समावेश पनि भयो यसमै। त्यही भएर यही चाहिँ प्र्याक्टिस गर्नु है त। अब त्यसपछि आउँ अर्को कुरामा है। यहाँ ल सोलिडै ठिक छ भनेको। अब त्यसपछि के चाहियो अरे भन्दाखेरि यसको यो चुच्चो भयो अरे ल। तपाईँलाई मन परेन अरे, यो चुच्चो मन परेन अरे, यहाँ पनि चुच्चो, यता चुच्चो, यता उता, यो चुच्चो मन परेन, तपाईँलाई हल्का राउन्ड खालको चाहियो अरे, थोरै राउन्ड खालको चाहियो भनेपछि यहाँनिर बोर्डर रेडियस भन्ने हुन्छ, एउटा बोर्डर रेडियस भन्ने हुन्छ। त्यसमा तपाईँले दिन सक्नुहुन्छ है। यहाँ मैले 10px दिएँ अहिले, थोरै राउन्ड भयो नि, यहाँ थोरै राउन्ड भयो हेर्नु त। अब तपाईँले यसलाई घटाउन बढाउन सक्नुहुन्छ है। अनि CSS को लागि सबभन्दा हेल्पफुल टुल भनेकै यही यो डेभलपर्स प्यानल हो है। यहाँबाट यसरी यहाँ सेलेक्ट गर्ने, त्यसपछि तपाईँलाई जे जे यहाँ खेलाउन मन लाग्छ खेलाउने। 10px ले पुगेन अरे ल, मानौ मजाले गर्न सकिन्छ यस्तै यहीँबाट
यसलाई चाहिँ 10 px राखौँ ल। बोर्डरको नि कुरा, अब बोर्डर रेडियसको नि कुरा भयो है त। सबभन्दा इम्पोर्टेन्ट सीएसएस गर्दाखेरि जहिले पनि चाहिने कुरो भनेको मार्जिन र प्याडिङ भन्ने हुन्छ ल। मार्जिन र प्याडिङमा चाहिँ प्राय जस्तोलाई कन्फ्युजन भइरहेको हुन्छ के, मार्जिन भनेको के हो, प्याडिङ भनेको के हो, किनभने दुईटै उस्तै नै लाग्छ। दुईटैले काम गर्ने भनेको ग्याप दिने नै हो हैन। तर मार्जिन भनेको के हो, प्याडिङ भनेको के हो भने यो दुईटा डिफरेन्ट टर्म्स हो है त। अब हेरौँ, टु अन्डरस्ट्यान्ड मार्जिन इज सिम्पली द ग्याप आउटसाइड एन एलिमेन्ट। Margins are used to create space around elements outside of any defined borders रे भनेको यहाँबाट कुरा क्लियर नै हुन्छ होला। मार्जिन भनेको चाहिँ कुनै एलिमेन्ट बाहिरको के, कुनै एलिमेन्ट बाहिरको मतलब यहाँनेरि अब सपोज हाम्रो यो डिभ एलिमेन्ट छ नि, यो भन्दा बाहिर चाहिँ ग्याप दिनु पर्यो भने हामीले मार्जिन युज गर्छौं। अब यो डिभ भित्र चाहिँ अलिकति ग्याप दिनु पर्यो भने हामीले प्याडिङ युज गर्छौं है त। प्याडिङ भने भित्रको ग्याप, मार्जिन भने बाहिरको ग्याप। ल गरेर हेरौँ न। हामीले बाहिरको ग्याप चाहियो रे सपोज हामीलाई है। मार्जिन लेखे मैले, मानौ 50 px रे ल। 50 px ले चारैतिरबाट यसले मार्जिन दियो नि है, बाहिरको मार्जिन है, यो बाहिरको ग्याप है। अब त्यसपछि प्याडिङ हेरौँ है, प्याडिङ ठ्याक्क क्लियर हुन्छ। अब प्याडिङ चाहिँ भित्र पनि हामीले ल मानौ भित्र 60 px दियौँ रे भने हेर त अब चाहिँ भित्र ग्याप आयो नि, कसरी कन्टेन्ट छुट्यो यहाँनेरि। यो मार्जिन भनेको बाहिरको ग्याप भयो, प्याडिङ भनेको चाहिँ भित्रको ग्याप भयो है त। ठ्याक्क क्लियर हुनको लागि चाहिँ यो एक्जाम्पल एकदमै राम्रो हो। बाहिरको ग्याप मार्जिन, भित्रको ग्याप प्याडिङ है। अब त्यसपछि तपाईले मानौ यहाँनेरि मार्जिन चारैतिर चाहिएकै छैन, टपमा मात्रै चाहिएको छ भनेपछि तपाईले यसरी लेख्नै पर्दैन। मार्जिन टप ल, मार्जिन टप तपाईलाई 30 px चाहियो रे, अनि मार्जिन लेफ्टबाट नि चाहियो रे भनेपछि मार्जिन लेफ्टबाट 50 px चाहियो रे, अनि त्यसपछि मार्जिन राइटबाट तपाईलाई 10 px चाहियो रे। त्यस्तै गरी मार्जिन बटम यताउता युज गर्न नि पायो है। प्याडिङको चाहिँ ल मानौ प्याडिङ हामीलाई टप मात्रै चाहियो रे, माथिबाट मात्रै ग्याप दिनु पर्यो रे भनेपछि यहाँनेरि टप लेख्न सकिन्छ है त। यसरी लेख्न सकिन्छ। यहाँ टपबाट दियो, अरु कहीँबाट दिएन, यहाँबाट छुट्टै दियो, यहाँबाट छुट्टै दियो। यसरी चाहिँ ग्यापहरु हामीले युज गर्न सक्छौं। एकदमै इम्पोर्टेन्ट टपिक है यो, एकदमै इम्पोर्टेन्ट टपिक। अब त्यसपछि तपाईलाई के चाहियो हेरौँ है। तपाईलाई यहाँ माथिबाट र मुनिबाट चाहिँ एउटा ग्याप चाहिएको छ, अनि यहाँबाट र यहाँबाट छुट्टै ग्याप चाहिएको छ। यहाँ पनि त्यस्तै माथि मुनि एउटै ग्याप, यहाँ र यहाँ एउटै ग्याप भनेपछि यहाँ के गर्न सकिन्छ भन्दाखेरि मार्जिन लेखौं। मार्जिन मुनि र माथि जहिले पनि अगाडि, लेफ्ट र राइट जहिले पनि सेकेन्डमा है त। त्यो भने म देखाउँछु यहाँ अहिले। मुनि र माथि हामीलाई 40 px चाहिएको छ, अनि राइट र लेफ्टमा हामीलाई 30 px चाहिएको छ भनेपछि यसरी लेख्न सक्छौं ल। यसरी ठ्याक्क है। यहाँबाट र यहाँबाट यतिकै ग्याप दिइराछ यिनीहरुले हैन। यो मैले विथ यसलाई डिफाइन गर्दै भएर यहाँनेरसम्म मात्रै आएको, तर दिन चाहिँ उतिकै दिइराछ। यहाँ तपाईले यसरी चेक गर्न सक्नुहुन्छ है। हाम्रो ठ्याक्क ग्याप दिइरा हुन्छ यसले। यहाँनेर छुट्टै ग्याप छ, यहाँनेर ठ्याक्क यहाँनेर यति नै ग्याप भयो, उता नि यति नै ग्याप छ ल। यहाँनेर छुट्टै ग्याप देखाइराछ, माथिबाट नि छुट्टै ग्याप छ, माथिबाट नि छुट्टै ग्याप छ ल। यसरी ग्याप दिइराछ है। अब त्यसपछि तपाईले यहाँनेर यो दुईटालाई चाहिँ बीचमा ल्याउनु छ, के रे यो एउटा डिभलाई चाहिँ बीचमा ल्याउनु छ भनेपछि तपाईले के गर्दिनु सक्नुहुन्छ भनेपछि यहाँनेर मार्जिन अटो लेखिदिनु भने यो ट्याब चाहिँ बीचमा आउँछ कि यो डिभ चाहिँ बीचमा आउँछ। मार्जिन अटो भनेको यताबाट नि ठिक्क दे, यताबाट नि ठिक्क उतिनै दे, बीचमा आओस् भनेर भनेको हो के त्यो चाहिँ ठ्याक्क ल। मार्जिनको कन्सेप्ट यति हो। तपाईलाई मार्जिन प्याडिङ चाहिँ क्लियर हुनु पर्यो है त। मार्जिन भनेको बुझ्यो नि? कसैलाई के डाउट छ मार्जिन प्याडिङमा सोधिहालौँ है। मार्जिन भनेको बाहिरको ग्याप, प्याडिङ भनेको भित्रको ग्याप ल। कसरी लेख्ने पनि थाहा भयो है। यहाँनिर एउटा मिम हेर्दिउँ न। अब
एयर कन्डिसनर मार्जिन लेफ्ट -25 px उतै भित्रै छिरेछ माइनसमा मार्जिन दिएर भित्रै छिरेछ है यो चाहिँ होटल रुम डट सीएसएस ल यहाँनिरबाट हेर्न सकिन्छ अघि मैले युज गरे एक्जाम्पल जस्तै यहाँ ब्लू कलरमा दिइरहेछ यो भनेको यो बाहिरको ग्याप मार्जिन भयो एउटा बोर्डर छ यहाँनिर बोर्डर नभए नि केही हुँदैन बोर्डर दिनुपर्छ भन्ने होइन त्यहाँ मैले बोर्डर दिएँ भनेर भन्ने होइन त्यहाँनिर जे गर्दा नि पाइन्छ तर मार्जिन र प्याडिङ बिचको डिफरेन्स चाहिँ सम्झनु पर्यो यी प्याडिङ भनेको यो भित्रको ग्याप भयो है अब टेक्स्ट फर्मेटिङ भने के हो यहाँनिर नामले नै बुझिन्छ फर्मेट गर्ने टेक्स्टलाई फर्मेट गर्ने ल कसरी फर्मेट गर्ने त टेक्स्टलाई धेरै तरिकाहरू छ तपाईलाई टेक्स्ट कसरी राख्न मन लाग्छ जस्तै यहाँ हेर्नु न यो टेक्स्ट यहाँनिरबाट आएको छ यो राइट तिर के रे लेफ्ट तिरबाट आएको छ भनेपछि यो यसको अलाइनमेन्ट लेफ्ट तिरबाट रहेछ यसलाई यहाँ एउटा टेक्स्ट फर्मेटिङ भन्न सक्यो यसको यो फन्ट साइज बोल्ड रहेछ यसको फन्ट साइज ठुलो रहेछ त्यही भएर यसलाई हामीले टेक्स्ट फर्मेट गरे भन्न मिल्यो है त अब पहिला सुरु आउँ हामी अलाइनमेन्टमा हौ है अलाइनमेन्टमा हौ अब त्यसपछि जहिले पनि टेक्स्ट अलाइन चाहिँ जहिले पनि लेफ्टबाटै भइरहन्छ है डिफल्ट चाहिँ यहाँ लेफ्टबाटै भइरहन्छ यसरी यहाँ लेफ्टबाटै भइरहन्छ अब हामीलाई चाहिँ यसलाई चाहिँ हामीले बीचमा ल्याउनु पर्यो रे मतलब टेक्स्टको अलाइन चाहिँ हामीले बीचमा गर्नु पर्यो भनेपछि टेक्स्ट अलाइन सेन्टर भन्दियो भने यो बीचबाट डिस्प्ले हुन्छ कि यसको अलाइनमेन्ट बीचबाट हुन्छ कि यसरी अब राइटबाट गर्नु पर्यो रे भनेपछि हामीलाई जीएसटी राइट भयो भने हाम्रो राइटबाट आइरहेछ कि यसरी राइटबाट आइरहेछ अब त्यसपछि जस्टिफाई भन्ने हुन्छ जस्टिफाई भनेको चाहिँ ठ्याक्क अड्किरहेछ कि ठ्याक्क अड्किरहेछ है ठ्याक्क गइरहेछ अब हामीले यतिकै यहाँनिर यो केही नराख्दिने भने टेक्स्ट अलाइन जस्टिफाई नराख्दिने भने कस्तो हुन्छ हेरौँ है यहाँनिरबाट छुटिरहेछ अनि यहाँ आइरहेछ नि तर जस्टिफाई गरिसकेपछि चाहिँ यस्तो हुन्छ है त टेक्स्ट अलाइन सेन्टर राइट लेफ्ट जस्टिफाई गर्न मिल्यो है त अब त्यसपछि अरु पनि टन्नै छ तपाईहरुले हेर्दा हुन्छ W3 स्कुल भन्ने छ एउटा हैन त्यहाँबाट चाहिँ तपाईहरुले हेर्न पाउनुहुन्छ W3 स्कुल भन्ने छ है त म लिंक पनि छोड्दिन्छु एकछिनमा अब आउँ हाम्रो नेक्स्ट टपिकमा यही टेक्स्ट फर्मेटिङ कै एउटा डेकोरेसन टेक्स्ट डेकोरेसन भन्ने छ ल अब हामीलाई चाहिँ यहाँनेरि यो जुन छ नि यसमा चाहिँ अन्डरलाइन चाहिएको छ अरे यस भित्र चाहिँ हामीलाई अन्डरलाइन यो जुन कन्टेन्ट छ यसमा चाहिँ अन्डरलाइन चाहियो अरे सपोज भनेसी यो नि हटाइदिन पुरै एउटा H1 भन्ने ट्याग लिउँ न कति दियो प्याराग्राफ मात्रै लिनु H1 I'm a hero भन्ने एउटा छ रे है सपोज आयो ल अब यो मुनि चाहिँ तपाईलाई एउटा अन्डरलाइन चाहियो रे यो मुनि चाहिँ अन्डरलाइन चाहियो रे भनेसी यहाँनेर गएर तपाईले H1 हामीले किन यो सेलेक्टर युज गर्यौं अनि यहाँ एउटा मात्रै छ हामीलाई यो युज गर्दा सजिलो हो किन आईडी नाम दिइराख्नु धेरै हुँदाखेरि पो दिने त हैन अब यहाँ टेक्स्ट डेकोरेसन चाहिँ हामीले अन्डरलाइन भनेर दियौं रे सपोज भनेसी यहाँ अन्डरलाइन गरेर आउँछ के अन्डरलाइन अब अन्डरलाइन जस्तै ओभरलाइन ड्याश धेरै छ के ड्याश नै युज गरौँ न एकचोटी यसमा आएन ड्याश सायद काम गर्दैन होला अब यहाँनेरि एउटा एंकर ट्याग भन्ने पढाएको थिए नि है हामीले एचटीएमएल पढ्दाखेरि एंकर ट्याग भन्ने यो लिंक दिने यो ASREF भन्ने यहाँनेरि समथिङ के लेख्दियौं अब जस्तै बुक लेख्दै सपोज अब यहाँनेरि हेर्नु है यहाँ चाहिँ अलरेडी अन्डरलाइन भएको आइरा हुन्छ के यहाँनेरि चाहिँ किन आयो त यो चाहिँ जहिले पनि अन्डरलाइनमै आउँछ लिंक भएको कुराहरु चाहिँ यो जुन एंकर ट्याग युज गरिन्छ नि हामीले यो चाहिँ जहिले पनि नै हाम्रो उ नै आइरा हुन्छ कि मुनिपट्टि अन्डरलाइन हुन्छ अनि त्यसपछि अलिकति यहाँ जुम गरेर हेर्ने भने यहाँनेरि ब्लू कलरमै आइरा हुन्छ लिंक जति चाहिँ जहिले यस्तै हुन्छ अब यो हामीलाई
यस्तै यो डटी खालको त देखाउनु छैन हामीलाई, त राम्रो देखाउनु छ, एट्र्याक्टिभ देखाउनु छ हैन। भनेपछि यसको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर गएर कुन ट्याग हो हाम्रो यो ए भन्ने ट्याग हो। ए भन्ने ट्यागको हाम्रो के हटाउनु पर्यो, अघि हामीले लाइन ल्याउनले टेक्स्ट डेकोरेसन अन्डरलाइन गरेका थियौं। अब लाइन हटाउनलाई टेक्स्ट डेकोरेसन चाहिँ नन गरिदिन्छौँ कि। नन भने केही पनि नराख, टेक्स्ट डेकोरेसन केही पनि नराख, चाहियो भने म राख्छु भने है। केही छ त? अब केही छैन। अब यसको कलर हटाउनु पर्यो भने त तपाईँहरूलाई थाहा छँदैछ। कलर मानौ सपोज ब्ल्याक गर्नु पर्यो भने यहाँ ल ब्ल्याक हाल्दिएँ मैले, ब्ल्याक भयो। यसरी चाहिँ हामीले एङ्कर ट्यागको टेक्स्ट डेकोरेसन हटाउन सक्छौँ, अरू ट्यागहरूमा टेक्स्ट डेकोरेसन राख्न सक्छौँ है त। अब त्यसपछि टेक्स्ट ट्रान्सफर्मको कुरा आयो। टेक्स्ट ट्रान्सफर्ममा तीनटा कुरा हुन्छ। मानौ यहाँनिर फेरि ल H1 मा आइएम हिरो नै छ। अब यहाँनिर चाहिँ के गर्नु पर्यो रे भन्दाखेरि तपाईलाई यहाँनिर भएको सबै वर्डहरूलाई चाहिँ क्यापिटल लेटरमा लेख्नु पर्यो रे, मतलब अप्पर केसमा लानु पर्यो रे। यहाँ भएको सबै म यो सबैलाई स्मल लेटरमा लेखिदिन्छु ल। आई एम अ हिरो ल लेखिदिएर मैले यहाँ सबै स्मल लेटरमा छ। तपाईलाई यो सबैलाई चाहिँ क्यापिटल लेटरमा लग्नु पर्यो रे। भनेपछि त्यसलाई ट्रान्सफर्म गर्ने भन्ने छ ल, ट्रान्सफर्म गर्ने है। H1 लाई ट्रान्सफर्म गर्ने भनेपछि टेक्स्ट ट्रान्सफर्म भन्ने हुन्छ। टेक्स्ट ट्रान्सफर्म चाहिँ के गर्ने, लाई अप्पर केसमा लैजा भनेको है। अप्पर केसमा लग्यो, सबै अप्पर केसमा लग्यो है। यसरी अप्पर केसमा लग्यो। अब मैले यहाँनिर सबै अप्पर केसमा लेख्छु ल एकचोटि। आई एम अ हिरो। अहिलेलाई हटाइदिउँ ल। यहाँ यो सबै अप्पर केसमा आइरहेको छ किनभने मैले लेखेकै अप्पर केसमा छु है त। अब त्यसपछि मलाई यो अप्पर केसमा चाहिएन, लोअर केसमा चाहियो भनेपछि H1 भन्ने सेलेक्टर युज गरेँ। टेक्स्टलाई मैले के गरेँ, ट्रान्सफर्म गरेँ। केमा त भन्दा त्यो मेरो सबै टेक्स्ट त्यस्तो छ, मलाई सबै लोअर केसमा चाहियो। जसरी भए हुन्छ लोअर केसमा मिलाइदियो मलाई भने मैले लोअर केसमा ल्याइदिएँ यसले। यसरी ल्याइदिएँ यसले है। अब त्यसपछि मैले यो हटाइदिएँ, मैले यतिकै राख्थेँ। अब के हुन्छ त भन्दाखेरि यो आएमा हिरो यतिकै पनि मिलेको छैन, त्यो पुरै क्यापिटल भयो भने पनि अर्कै देखाएको छ, मिलेको छैन। यसलाई चाहिँ ल अगाडिको वर्ड चाहिँ क्यापिटल बनाउनु पर्यो। यस्तै जुन ठाउँमा H1 भन्छ हामी यो टेक्स्ट ट्रान्सफर्म गर्ने के त गर्ने छ त्यो भन्दाखेरि क्यापिटलाइज गरिदिने कि। क्यापिटलाइज गर्यो भने चाहिँ ठ्याक्क अगाडिको इनिसियल्सहरू चाहिँ यसले क्यापिटल लेटरमा गरिदिन्छ है। मतलब हामीलाई क्यापिटल लेटर पढेको पर्यो भने चाहिँ केस पढ्यौँ के त युज के गर्ने त अप्पर लेटर्सहरूलाई चाहिँ अप्पर केसमा लगिदिन्छ। लोअर केस पढ्यौँ सबै लेटरहरूलाई लोअर केसमा लगिदिन्छ। अनि यो क्यापिटलाइज पढ्यौँ त्यो भनेको फर्स्टको इनिसियल्सहरू चाहिँ सबै क्यापिटल बनाइदिन्छ है त्यसले। अब आयो के को कुरो भन्दाखेरि वर्ड स्पेसिङको कुरो आयो। त्यसमा मैले यहाँनिर लोरिम टेक्स्ट लेख्थेँ भने एउटा केही लोरिम टेक्स्ट लेख्थेँ मैले ल H1 मा आयो यो। अब तपाईँले लाग्यो कुनै बेला ग्यापहरू छ, यो चाहिँ मलाई चाहिएन, योभन्दा अलिक धेरै चाहियो भनेपछि तपाईँले यो वर्डको बीचको यो जुन ग्याप छ नि यसलाई बढाउन घटाउन मिल्छ है त। कसरी मिल्छ त हेरौँ। H1 भन्ने ट्याग छ, त्यसलाई सेलेक्ट गरेँ मैले। सेलेक्टरले सेलेक्ट गरेपछि CSS लेख्दा चाहिँ वर्डको बीचको स्पेसिङ भएर वर्ड स्पेसिङ भन्यो मैले है। भन्दाखेरि हामीलाई मानौ 3px ले बढाइदिए भनेपछि हरेकको बढ्दै गएको छ। अब अझै बढाउनु पर्यो रे। मानौ मैले अहिलेलाई ल 10px राखेको थिएँ भनेपछि यसको 10px ले बढ्दै गएको छ कि यसरी बढ्दै गएको छ है। 30px राख्दै अझै डिफरेन्स देखिन्छ है।
यत्रो यत्रो ग्याप आउँदै गएको छ है त। अब त्यसपछि हामीले कुरा गरौँ लेटर स्पेसिङको। ल ठिक छ, मलाई यो वर्ड स्पेसिङ त ठिकै भइरहेछ, यतिको ठिक छ चाहिन्छ। तर यो लेटरहरूको बीचको अलिकति ग्याप छैन कि अलिकति ग्याप नभएको कि जस्तो लाग्यो भने चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि यहाँनिर लेटरलाई दिने स्पेसिङ भएर लेटर स्पेसिङ भनिन्छ। यो भने प्रोपर्टी हो। अब यसको भ्यालु हाल्नु पर्यो। मानौँ 2px रे हेर्न सक्नुहुन्छ है, लेटरहरूको बीचमा ग्याप आइरहेछ, सानो ग्याप आइरहेछ। अझै यसलाई क्लियरली हेर्ने भने म ठुलो बनाइदिन्छु यहाँ। ल 10px रे मानौँ, त्यो चाहिँ नराख्नु, केही पनि यो भयो, वर्ड स्पेसिङ भने पनि भयो है। अब त्यसपछि लाइन हाइट जाउँ, लाइन हाइट है त। यो h1 ट्याग पनि हटाइदिउँ। अझै लेख्दिउँ न लोरेम यसरी आइरहेछ नि यो टेक्स्ट। अब अघि हेरेको हामीले भने वर्ड स्पेसिङ हेर्यौँ एउटा, त्यसपछि लेटरको बीचको स्पेसिङ हेर्यौँ छ नि। यसको यहाँनिर बीचको यो ग्याप हेर्नु त एकचोटि, यसरी सरल र यो ग्यापहरू के ठ्याक्क यो ग्यापहरू, एउटा लाइन छुटेपछिको अर्को ग्यापहरू अलिकति सँगै टाँस्या हो कि जस्तो लागेर सपोज हामीलाई भनेपछि यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँनिरबाट हामीले S2 भन्ने ट्यागलाई सेलेक्ट गर्यो सिलेक्टरले। त्यसपछि यसको लाइनको हाइट बढाउनु पर्यो भनेपछि लाइन हाइट, त्यसलाई चाहिँ मानौँ 2 राखिदिएँ मैले। यसमा पिक्सेल्समा राख्न नि मिल्छ, नोटमा राख्दा नि हुन्छ है, तर मलाई चाहिँ यही बानी भएर मैले यही राखेँ है त। 3 राख्यो भने झनै ठुलो हुन्छ है, यसरी हुन्छ है त ठ्याक्कै। ल लाइन हाइटको कुरा पनि सक्यो। अहिलेसम्म के कन्फ्युजन, के नबुझेको के छ? ठिक छ नि है? अब फन्टको कुरा गरौँ है त। फन्टको कुरा गर्दाखेरि हाम्रो वेबसाइटमा फन्ट कसरी राम्रो राख्ने त, अनि फन्ट साइज भने के हो, यसलाई कसरी मेन्टेन गर्ने, वेट भने के हो, सबै हेर्छौँ है त। यो हामी चाहिँ यो नेक्स्ट लेसनमा गर्छौँ होला, गुगल फन्टबाट कसरी फन्ट राख्ने भन्ने, किनभने यो एकदमै इम्पोर्टेन्ट टपिक पनि हो यो। तर अहिले बिगिनरमै सिक्नुपर्छ भन्ने छैन, यो अलि पछि सिक्दा हुन्छ है त। हामीले लिङ्क फर्मेटिङ त पढिसक्यौँ अघि, यो href ट्यागलाई चाहिँ कसरी फर्मेट गर्ने भनेर है। अब पहिला सुरु फन्टको बारेमा हेरौँ ल। यो S2 भन्ने यो जुन छ नि इलिमेन्ट, यसको चाहिँ ल सिलेक्टरले सेलेक्ट गर्यौँ। त्यसपछि फन्ट साइज भन्ने हुन्छ एउटा। फन्ट साइज भनेको चाहिँ तपाईँले त्यसको फन्ट साइज बढाउन मिल्यो। अहिले मैले सेभ नगरिकन हेरेको छु ल। यहाँनिर कत्रो छ हेर्नु है, पहिला सुरु कत्रो छ हेर्नु। मैले सेभ गरेँ, सानो भयो नि यसरी। अब त्यसपछि तपाईँले चाहेको अनुसार यसलाई घटाउने बढाउने गर्न सक्नुहुन्छ। मैले 50px राख्दै सपोज भने हेर्नु त ठुलो भयो नि, ठुलो भयो है। अब तपाईँले यसलाई 70px राखिदिनु भयो, झनै ठुलो हुन्छ है, यसरी हेर्नुपर्छ। अब यहाँ px मात्रै राख्नुपर्छ, px बाहेक केही राख्न मिल्दैन? मिल्छ, किन नमिल्नु, मिल्छ। em भन्ने हुन्छ एउटा, em राख्न पनि मिल्छ। अब यसलाई मैले फोएम राखिदिएँ, फोएम यत्रो ठुलो हुन्छ यसरी। अब अर्को राख्न मिल्छ कि मिल्दैन? मिल्छ, किन नमिल्नु। रेम भन्ने हुन्छ, आरएम। अघि px युज गर्यौँ, em युज गर्यौँ, अहिले आरएम युज गर्यौँ ल। त्योभन्दा ठुलो हो ठ्याक्क। यसरी चाहिँ फन्ट साइज युज गर्न सक्छौँ है हामीले, आफूलाई मन लागेको फन्ट साइज राख्न सक्छौँ ल। अब त्यसपछि मैले यहाँनिर ल मानौँ p ट्याग युज गरौँ न। अब फेरि वेलकम टु p ट्याग। अब p
p भन्ने एलिमेन्टलाई सेलेक्ट गर्यौं, गाँठो खोल्यौं, त्यसपछि प्रोपर्टी र भ्यालु कुरा त आइहाल्यो है त। फन्ट साइज रे मानौ फन्ट साइज 20 px राखौं। ल आयो फन्ट साइज 20 px आयो है। अब के गर्नु पर्यो रे त भन्दाखेरि यो जुन छ नि यो फन्ट चाहिँ हामीलाई अलिकति मसिनो हो कि जस्तो लाग्यो रे के सपोज ठ्याक्न सक्छ। अलि यो फन्ट चाहिँ मसिनो भयो, यसलाई हल्का मोटो बनाऊ न। यसलाई चाहिँ कस्तो बनाऊ भन्दाखेरि ल यतिको बनाउन जस्तो लाग्यो भनेपछि तपाईले यसमा वेट थप्न सक्नुहुन्छ। यो वेट फन्टको वेट के फन्टको वेट यो तपाईको 100 देखि 900 सम्म हुन्छ, अथवा बोल्ड भन्ने पनि हुन्छ, लाइटर बोल्डर भन्ने पनि हुन्छ। तपाईले चाहिँ लेख्दै जाने भयो, यो आफै बोल्ड भएर आउँछ है। बोल्ड भएर आयो नि यसरी। अब मैले यो हटाइदिएँ भने तपाईहरुले डिफरेन्स त देखि नै हाल्नुहुन्छ है। हेर्नु है, अब यस्तो लाइट छ नि। अब यसलाई बोल्ड बनाउनु पर्यो भने चाहिँ हामीले के गर्ने, यसरी फन्ट वेट हाल्दिने। फन्ट वेट हालिसकेपछि यहाँ आउँछ यसरी। तपाईले नम्बर पनि युज गर्न सक्नुहुन्छ, 100 देखि 900 को बीचमा जति युज गर्नुहुन्छ त्यही अनुसारको फन्ट वेट तपाईकोमा लाग्दै जान्छ है। ल अब त्यसपछि कुरा गरौँ हामी होभर इफेक्ट भन्दा नि पहिला सुरु ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। ब्याकग्राउन्ड इमेज चाहिँ आज गरिदैन, आज हामी 9 बजेसम्म गर्ने हो। इमेज भन्दा नि हामी आज चाहिँ ब्याकग्राउन्ड कलरहरु के गरिराख्न सकिन्छ, के हो कस्तो हो हेरौँ है त। ल मैले यहाँनिर एउटा डिभ खोले, अनि त्यसपछि डिभलाई सेलेक्ट गरे यसरी। त्यसपछि डिभलाई सेलेक्ट गरिसकेपछि यो भन्दा नि क्लासै बनाऊ न एउटा हैन। क्लास चाहिँ मानौ माई डिभ भनेर राखे। क्लासलाई केले सेलेक्ट गरिन्छ, क्लासलाई जहिले नि डटले सेलेक्ट गरिन्छ है। क्लासको नाम के माई डिभ। अब यो माई डिभमा के गर्ने त हेरौँ है त। के चाहिएको छ रे, सपोज हामीलाई एउटा विड्थ चाहियो रे 700 पिक्सल्स, हाइट चाहियो मानौ 500 पिक्सल्स चाहियो रे हैन। अनि हामीले पढेको थियौं नि अघि, बोर्डर पनि हाल्दैन, झिलिमिली देखाइदियौ। बोर्डर 10 px को चाहियो रे, ड्याश हाल्यौ न के छ र, ड्याश चाहियो रे। अनि त्यसपछि कलर चाहिँ ग्रीन चाहियो रे, बोर्डरको कलर ग्रीन चाहियो रे। अब त्यो मलाई त्यस्तो उ छैन, मलाई त्यस्तो मन पर्दैन, चुच्चो कर्नर खोज्न सक्छ भन्ने हो भने बोर्डर रेडियस भन्ने हुन्छ हाल्दिने। मैले 10 px हाल्ने, तपाईहरुलाई जति मन लाग्यो हाल्नु, तपाईहरुको इच्छा अनुसार। अब यो हाम्रो आयो यहाँ झिलिमिली पुरै आयो है त यहाँनिर यसरी। अब यसको यो जुन छ नि यो डिभिजन छ नि, यसको चाहिँ हामीलाई एउटा ब्याकग्राउन्ड चाहियो रे के। यो अहिले जति पनि छ यो व्हाइटै देखिरहेछ, यो डिफल्ट ब्राउजरको यो ब्याकग्राउन्ड। तर हामीलाई यो जुन बनाएको डिभिजन छ यसको चाहिँ हाम्रो ब्याकग्राउन्ड के हुनु पर्यो रे भन्दाखेरि मानौ रातो हुनु पर्यो रे भने हामीले यहाँनिर ब्याकग्राउन्ड कलर भनेर हाल्न सक्छौं। ल ब्याकग्राउन्ड कलर रेड, रातो आयो नि, हेर्नु त रातो आयो। अब ब्याकग्राउन्ड कलर छोटा म ब्याकग्राउन्ड मात्रै हाल्न मिल्दैन भने मिल्छ है, किन नमिल्ने हो र। एउटा पेज चेन्ज छ। तपाईलाई यहाँनिर जे युज गर्न सक्नुहुन्छ, तपाईले एक्स कलरै युज गर्यो भने पनि। अब त्यसपछि तपाईले यहाँनिरबाट कलर चुज गर्न सक्नुहुन्छ। यहाँ VS कोडको चाहिँ त्यो एउटा राम्रो कुरा छ। यहाँबाट तपाईले जे युज गर्न सक्नुभयो। यो राख्दिनु एउटा झिलिमिली भन्दा नि यो राख्दिनु के, यो राख्दिनु ठ्याक्क आयो, ब्याकग्राउन्ड पनि आयो है। अब त्यसपछि होभर इफेक्ट भन्ने छ है एउटा, होभर इफेक्ट भन्ने छ। त्यो चाहिँ छोटो हेरिहालौँ ल, ठिक्क हेरिहालौँ। त्यसको बारेमा एक्सप्लेन चाहिँ ठ्याक्क अर्को सेसनमा गर्नुपर्छ। होभर इफेक्ट चाहिँ हेरिहालौँ है त्यो एउटा। ल तपाईहरुले प्राय वेबसाइटहरुमा जाँदाखेरि देख्नु भयो होला नि, एउटा इफेक्ट दिएको हुन्छ। बटनमा जाने बित्तिकै ठ्याक्क त्यसको कलर चेन्ज हुने, त्यसको फन्ट साइज चेन्ज हुने, के चेन्ज हुने, यताउता
त्यस्तो देख्नु भएको छ होला है। त्यो चाहिँ के गर्ने हो भने त भनेपछि होभर इफेक्ट युज गरेर है त। अब मानौ हामी बटनै बनाउँ न, एउटा बटन भन्ने ट्याग तपाईँहरूलाई थाहा छँदैछ HTML मा। अनि त्यसपछि एउटा यहाँ साइन अप भनेर मैले बनाएँ, साइन अप भन्ने बटन आयो। अब यो बटनलाई हामीले हल्का डिजाइन गर्नु पर्यो भनेपछि CSS मा जाने, के हो बटन एलिमेन्ट हो भनेपछि एलिमेन्ट यहाँनिर सेलेक्ट गर्यो, गाँठो खोल्यो, बान्यो। त्यसपछि प्रपर्टी र भ्यालु, ब्याकग्राउन्ड चाहियो अरे हामीलाई रेड चाहियो अरे, ल रेड। कलर चाहिँ हामीलाई ब्ल्याक चाहियो अरे, त्यो भित्रको टेक्स्ट छ नि जुन यहाँनिर साइन अप भन्ने टेक्स्टको चाहिँ कलर हामीलाई यहाँ ब्ल्याक चाहियो अरे। ल त्यसपछि भित्रको ग्याप के हो, कसै एकजनाले भन्नु न, भित्रको ग्याप, भित्र हाल्ने ग्यापलाई प्याडिङ। प्याडिङ चाहिँ मानौ 20 px चाहियो भनेपछि ल हाम्रो कस्तो हेर्यो भयो, हेरौँ है त। ठ्याक्क यस्तो भएछ है, हाम्रो बटन यस्तो भएछ। अब यसको साइड साइडमा हामीलाई हल्का राउन्डेड पनि बनाउनु पर्यो भनेपछि बोर्डर रेडियस भन्ने हुन्छ यसरी। अब यो थोरै राउन्ड हुन्छ है। अब हामीलाई चाहिँ के गर्नु छ र भन्दाखेरि ठ्याक्क यो हामीले माउस यहाँनिर गएर यसरी गर्ने बित्तिकै यसको कलर चेन्ज हुनु पर्यो। ठ्याक्क यस्तो गर्ने बित्तिकै कलर चेन्ज हुनु पर्यो, यस्तो गर्ने बित्तिकै कलर चेन्ज हुनु पर्यो है त। त्यसको लागि होभर भन्ने इफेक्ट हुन्छ है, होभर भन्ने इफेक्ट हुन्छ। यो इफेक्ट केमा लाउने त, हामीले बटनमा लाउने हो भनेपछि बटन लेख्ने, त्यसपछि यो एउटा दिने, अनि होभर भन्ने हुन्छ है, HVR होभर। त्यसपछि खोल्ने, अनि त्यसपछि के लेख्न मन लाग्छ लेख्ने, यहाँभित्र के लेख्न मन लाग्छ लेख्ने, जे पाए त्यही लेख्ने चाहिँ होइन, प्रपर्टी चाहिँ के लेख्न मन लाग्छ लेख्ने। होभर गर्दाखेरि के होस् जस्तो लाग्यो त। ल ब्याकग्राउन्ड पहिला रातो थियो, अब चाहिँ ब्याकग्राउन्ड हाम्रो के हुनु पर्यो अरे भन्दाखेरि ब्ल्याक हुनु पर्यो अरे। अनि त्यसपछि टेक्स्टको कलर चाहिँ के हुनु पर्यो अरे भन्दाखेरि व्हाइट हुनु पर्यो अरे। भयो ठ्याक्क ठ्याक्क भयो है। यसलाई चाहिँ ओभर इफेक्ट भनिन्छ है त। अब फ्याब आइकन अहिले नहेरौँ। फ्याब आइकन भने चाहिँ के हो म भनिदिइहाल्छु, तर भन्नु चाहिँ है। फ्याब आइकन भने चाहिँ के भन्दाखेरि सिम्पली यहाँनिर देख्नुहुन्छ नि एउटा आइकन छ नि यहाँनिर, यसलाई चाहिँ फ्याब आइकन भनिन्छ है। यसलाई फ्याब आइकन भनिन्छ। ल यहाँनिर पनि हेर्न सकिन्छ। यसमा हाम्रो छैन किनभने हामीले हालेको छैनौँ नि त यहाँनिर, यसमा छ। यसलाई चाहिँ फ्याब आइकन भनिन्छ। ल आजको हाम्रो टपिकहरु सक्यो। अब यो हिजोको र आजको म शेयर पनि गरिदिन्छु फाइलहरु, अनि त्यही हो। कसैलाई के सोध्ने केही गर्ने सबै बुझ्नु भएको छ कि नै? नहीं साँच्ची हिजोको मटेरियल्सहरु तिमीले पठाइसक्यौ होला सबलाई? छैन आज म सरलाई पठाइदिन्छु अनि सरले पठाइदिनुहुन्छ होला। ए ल